आज के छ कार्यक्रम ठिक छ हजुर तपाईँले बोलाउनुभयो आइपुग्यो है बता हजुर आजको कार्यक्रम आजको यो मैले गर्ने टेस्टहरूबारे के बताइदिनुहोस् न हजुर आज हजुरलाई अब वी आर भेरी ह्याप्पी द्याट यु हेभ रिकभर्ड वेल कोभिड पछि र अहिले अब लगभग 1.5-2 महिना भइसक्यो आज चाहिँ हजुरको एन्टिबडी टेस्ट गर्छौँ हामीले कोभिडको एन्टिबडी टेस्ट यो किन गरिन्छ भन्दाखेरि एउटा चाहिँ सर्वप्रथम हजुरको इनकेस हजुरले कोही एकदमै सिकिस्त बिरामीलाई प्लाज्मा दिनु पर्यो कोभालेसेन्ट प्लाज्मा भनिन्छ त्यो दिनु पर्यो भने हजुरले चाहिँ त्यो इनकेस हजुरको शरीरमा एन्टिबडीको लेभल मात्रा मिलेर रहेछ भने हजुरले दिन पाइयो र अर्को चाहिँ यो एन्टिबडी गराउनुको कारण चाहिँ इनकेस जस्तै सिम्टोमेटिक भयो पिसिआर पोजिटिभ आयो रिकभर भइसक्नुभयो त्यसपछि चाहिँ एन्टिबडी आफ्नो जिउले डेभलप गर्यो कि गरेन गराएर रहेछ भने हजुर निर्धक्कसँग बाहिर जान पाइयो हजुर हिँड्न पाइयो तर आफ्नो प्रिकसन्स त लिनु परिहाल्यो तर एटलिस्ट मनको शान्ति भयो र यो एन्टिबडी चाहिँ अहिलेको लिट्रेचर अनुसार चाहिँ एटलिस्ट अन एन एभरेज 6 महिनालाई चाहिँ यसले सुरक्षित केही मात्रामा गर्छ त्यो भएपछि हजुरले त्यसमाथि अरू सुरक्षाका कुराहरू युज गरेपछि चाहिँ निर्धक्कसँग बाहिर जान पाइयो र अब तेस्रोमा चाहिँ हजुरको इनकेस फ्यामिली मेम्बरमा जस्तै 4 जना हुनुहुन्छ 2 जनालाई कोभिड पोजिटिभ आयो पिसिआर गर्दाखेरि अब 2 जनालाई चाहिँ पिसिआर नेगेटिभ आयो अब पछि उहाँहरूलाई लागेर पनि एसिम्टोमेटिक हुनुहुन्थ्यो कि या त्यो पिसिआर गरे बेला चाहिँ उहाँहरूको नेगेटिभ आयो कि सो उहाँहरूले चाहिँ आएर एटलिस्ट एन्टिबडी टेस्ट गर्नुभयो भने चाहिँ उहाँहरू पनि ढुक्क हुनुहुन्छ कि लागेको रहेछ र एन्टिबडी प्रड्युस भएर रहेछ भने निर्धक्क भयो 6 महिनालाई होइन रहेछ भने एटलिस्ट उहाँहरूले आफ्नो प्रिकसन अझै लिनु पर्यो त्यो अनुसार लिनु भयो नि त मैले गर्नुको पछाडि भने डाक्टर साहबको एडभाइस अनुसार पनि हो र सँगसँगै मलाई पनि सेफ रहनु पर्यो मेरो काम पनि त्यस छ यदि म सधैँ काम गर्दा निर्धक्क भएर काम गर्नु पाउँदाखेरि सेफ्टीमा झन् एनहान्स हुन्छ होइन सेफ्टीलाई यो हरेक विमान चालकदेखि लिएर हरेक क्षेत्रमा काम गर्नेहरूलाई एक किसिमको एउटा ओके म चाहिँ अब सेफ छु भन्ने एउटा आत्मबल मिल्यो भनेदेखिलाई कामको पर्फर्मेन्स पनि राम्रो हुन्छ र डाक्टर साहबले एउटा कुरा चाहिँ गजब भन्नुभयो भनेदेखिलाई कतिलाई रुगा खोकी लागेर एसिम्टोमेटिक भएको पनि हुनसक्छ नि कोभिड-19 होइन तर पिसिआर नगरेको हुनाले नेगेटिभ पोजिटिभ के पनि थाहा भएन उहाँहरूलाई यदि उहाँहरूलाई तपाईँहरू जस्तोलाई शङ्का छ भनेदेखिलाई आएर एकचोटि गर्नुहोस् न कमसेकम गर्नुभयो भनेदेखिलाई त यो सम्यक डायग्नोस्टिक सेन्टर जालखेलमा आएर गर्नुभयो भने इट्स नट इभन एक्सपेन्सिभ इट्स जस्ट 1000 रुपिस वाट इज द्याट वी जस्ट स्पेन्ड अराउन्ड एभ्रिवेयर होइन आएर गर्नुभयो भने तपाईँको कमसेकम बडीमा एन्टिबडी रहेछ मलाई त भएर पनि म सन्चो भएको रहेछ मसँग एन्टिबडी रहेछ भने कमसेकम अर्को 6 महिना अनुमानित समय 6 महिनासम्म त ढुक्क तपाईँ हेर्न सक्नुहुन्छ सो डु इट के गर्ने बरु त्यो एक एउटा कुराहरूलाई सेक्रिफाइस गरेर पनि एउटा टेस्ट गर्नुहोस् टेस्ट गर्दाखेरि बरु अरू पनि जेनरल टेस्टहरू गर्दाखेरि कति फाइदा हुन्छ यो विशेष गरेर हामीहरूले एउटा कुरो चाहिँ के रियलाइज गर्नुपर्छ भनेदेखिलाई जे जति पनि रोगहरूको बारेमा चाहिँ होइन डायग्नोसिस निकाल्नुको निम्ति पेथोलोजीमा आएर होइन जस्तै डायग्नोस्टिक सेन्टरमा आएर डायग्नोसिस गर्नु अनिवार्य छ र हरेक वर्षमा 2 चोटि गर्दाखेरि हामी कति सुरक्षित हुन्छौँ शरीरभित्र के छ छैन भन्ने कुरा सबै हामीले थाहा पाउँछौँ सो प्लिज डोन्ट वेस्ट दिस मोमेन्ट वेस्ट your time and just ponder on nothing. Ponder on something which is good and which is going to help you in life also. So Jai Chandra Surya, I will show you what they're going to do. Of course they're going to suck the blood out of my for diagnosis. Hematology, coagulation. Samyak Diagnosis Center. International standard biochemistry. This is where I do all my tests, and I'm very comfortable doing because I am the goodwill ambassador for this diagnostic center also. And that's Kayur. You see him poster, and I'll show you. In life.
They are going to take a sample of my blood here, and the thing they use, while they use like vial, right? But they have a very special vial, right? It's a pressurized stuff. It sucks on its own. मेरो नाम पनि छ यसमा. I'm not 55, I'm 57 years old. You have to change it anyway. He's भनौँ हुँदैन के. It has an auto suction, so they don't have to use a syringe. They just put the capsule, this vial inside. The vial राख्ने बित्तिकै automatically it suck गर्छ for blood for different samples, right? And there is a particular order of draw. Okay. कुन पछि कुन टान्ने भनेर त्यो त्यही अनुसार मिलाएर राख्यो. It doesn't hurt actually. As people have this phobia of needle, they have this phobia for pathology मा आउने बित्तिकै दुख्छ. पहिला जस्तो छैन. अहिले जुन निडल उहाँले प्रयोग गर्नुहुन्छ सुई त्यो एकदमै मसिनो शार्प छ होइन. कहिले कता कता आज त मलाई फिल पनि भएन र तपाईँहरूलाई पनि यो दुख्छ त्यस कारण गर्दिनँ भने यो भ्रमबाट निस्किनु भएको छ. किनकि अहिले प्याथोलोजीको काम भनेको जति पनि रोग लाग्छ हाम्रो यो रगतले देखाउँछ होइन सर. रगतमा भएका कणहरूले देखाउँछ कि हामीसँग रोग हामीले कति पालेर राखेका छौँ या हामी स्वस्थ छौँ भन्ने कुरा. त्यसकारण यो कुराहरू चाहिँ तपाईँहरूले पनि बुझ्नु आवश्यक भइसक्यो. द टाइम फर अस टु अन्डरस्ट्यान्ड it is very important to give time for your own self. And this is what I'm doing here. Thank you, Doctor. Purisa Maharjan. Doctor Sahab, they are the ones at the highest risk level. Yes, they are the ones with the highest risk because they are the ones who are very close with the patient. रगत तान्न गर्न सबै कुराकानी गर्नमा उहाँहरूको सबभन्दा हाइएस्ट रिस्क हुन्छ हैन. So we very much admire whatever service they have been doing to the institution as well as to the patient. Thank you, doctor. तपाईलाई डर लाग्दैन? डर त अब आफ्नो रेस्पोन्सिबिलिटी भएपछि डर चाहिँ लाग्दैन. काम हो नि हैन. विमान चालक जस्तै त हो नि सब. We are having a quick chat on the importance of pathology, right? And diagnostic centers of Kukam, Kumarva, Dr. Kriya Gautam, Mera Bhai, and behind us is our school, St. Xavier. We miss that, right? But you don't miss because you are right here all the time. Doctor, you have to speak a little louder because the sound also, right? तपाईले जुन काम गर्नु भएको छ नि हैन, खास अन्यलमा ओजनमा पर्छ जहिले पनि. कामहरू धेरै गर्नुहुन्छ तपाईँहरूले होइन. डायग्नोसिस गर्ने कामहरू यो छ ऊ छ भन्ने निकाल्नु पर्दैन. तर ओजनमा पर्दा पनि काम गर्दैन चाहिँ किन नि? हजुरले ठ्याक्कै भन्छ लाइक 80 पहिला 70% अफ द डायग्नोसिस इज बेस्ड अन ल्याबोरेटरी टेस्ट एन्ड इन्भेस्टिगेसन्स भन्नुहुन्छ. अहिले त लगभग 85% सम्म पनि भन्ने डेटा आइसक्यो. बट स्टिल हामीलाई चाहिँ एउटा भन्न हामी चाहिँ ब्याक स्टेजमा पऱ्यो. That's also fine. We are helping यसो out सिनेमाको कुरा गरौँ न. हिरो हिरोइनले मात्रै सबै सम्मान पाउने, अरू कलाकारहरू चाहिँ कम जाने, अनि राइटर त भने पछाडि राइटर पर्नु भने दुःख पनि छ, लेखाइ पनि छ. त्यसको आधारमा मुभी पनि बन्यो, राम्रो पनि भयो, तर श्रेय चाहिँ कहिले
तर त्यस्तो कन्डिसनमा तपाईँले कसरी आफूलाई चाहिँ मोटिभेट गर्नुहुन्छ? मलाई चाहिँ कस्तो लाग्छ भने हजुरको वी क्यान मेक ए डिफरेन्स। यसलाई चाहिँ कसैले बुझेन भने मेरो भने गुरु हाम्रो स्कुलको सिनियर पनि सेन्ट जेम्सको जङ्गबहादुर थापा सरले भन्छन् कि इफ समन डजन्ट अन्डरस्ट्यान्ड डोन्ट बी डिसहार्टेड, ट्राई टु मेक देम अन्डरस्ट्यान्ड। सो मैले पनि पेथोलोजीको भूमिका के हो त तपाईँले ब्लग धेरै पनि बोल्छु। ब्लग पनि सुरु गर्नु। मेरो ब्लग पनि छ हजुर। हाउ डिड यु गेट इन्स्पायर्ड? Yeah, one inspiration was you definitely because you हजुरसँग मैले एकचोटि आर्यमा ट्राभल गर्दाखेरि it was the first time when I saw someone telling us about all the Himalayan range अनि मैले I didn't know it was you and then when I got off when you were there to say hi then namaste, हजुर yeah. अनि then I realized how much you loved your profession. So that's what मेरो पनि जस्तो हाम्रो प्रोफेसन पनि हेर्दाखेरि अलिक डिसहार्टनिङ छ। रिपोर्ट मिलेन भनेर अब डक्टरले पनि भन्दैन, पेसेन्टले पनि भन्दैन, अनि क्वालिटी चाहिँ चाहियो भन्ने क्वालिटी के भने चाहिँ फेरि कसरी बुझ्छ। तर तपाईँहरूले त अहिले भन्नु नै पर्दाखेरि त नेपालमा ठुलादेखि लिएर सबैको स्याम्पल्सहरू कलेक्ट गरेर जाँच गर्नुहुन्छ नि। प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका जति काम गर्नेहरूदेखि लिएर सबैको गर्नुहुन्छ नि। त्यसमा त कुनै डिफ्रेन्स हुँदैन नि। एन्ड फर अस एभ्री वान इज प्रायोरिटी। प्रधानमन्त्रीज्यू आउनु भए पनि या अरू कोही आए पनि हामीलाई पेसेन्ट भने सबै समान हो। सो वी केटर टु एभ्री वान विथ अप्टिमल क्वालिटी हामीले जति गर्न सक्छौँ। You all might see that is my coffee and my brownie coming along with Dr. Sarko. It's a little coffee chat, no, more than that, actually, I'm a professional in my own right. He's a professional. So every professional should understand that if they talk about their profession in public, make people understand, then they are enhancing their own profession. यो हजुरले जे भन्नुभएको छ नि मेरै फ्याटर्निटीले के भन्छन् भने मैले पेथोलोजीमा बोल्दाखेरि आफ्नो ठाउँको एड गर्न बोल्यो भन्छ। एड गर्ने नि हो हैन, एड गर्ने नि हो। एड गर्ने डेफिनेटली, बट आई लभ माई प्रोफेसन, आई लभ व्हाट आई डू। You have to eat your brownie also. We are still doing your chat, So no, it's about let people talk. You know what I always believe, Doctor, is if there are nobody behind your back, how are you going to go forward? That's what it is. All those people who talk behind the back are the ones who are going to push you. Definitely. Critics, you should always thank your critics the most if you're successful. I do that. And look where we are now. Xavier taught us to be like, कहिले हामी जेभियरहरूको एउटा बानी खराब छ किन हामी स्पष्ट बोल्न सक्छौँ प्रायः चोट लाग्छ। रातोलाई रातो भन्छौँ, कालोलाई कालो, सेतोलाई सेतो होइन। तर समाजले के माग्दो रहेछ भन्दाखेरि त्यस्ता समूहले कालो छ भन्नेलाई त्यसलाई खैरो के अरे खरानी रङ भन्यो भन्छ, सेतो छ भने खरानी रङ भनिदिन्छ, त्यो ग्रे सेडमा बस भन्छ कि हुन्छ नि सेड त्यो। त्यसमा हामी नेपालीहरूले पनि एउटा कुरो के बुझ्नुपर्छ भने खाना खाएर कसैले खाना कस्तो छ भनेर सोध्यो भने प्रायः हामीले ठिक छौँ मात्रै भन्छौँ। खाना कि मिठो हुन्छ कि नमिठो हुन्छ, काम कस्तो भयो भन्दाखेरि ठिक छ भन्छ, काम कि राम्रो भयो कि नराम्रो भयो, ठिक छ म पढ्ने बानी छोड्नु पर्दैन। ठिकै छ भन्ने त्यो हिन्दीमा चल्ताए भन्छ नि, द्याट्स वान एटिट्युड मलाई चाहिँ मन पर्छ। We have to come out of that. भइहाल्छ नि, गरिहालिन्छ नि, होइन त्यो होइन, यो त पर्फेक्सन हुनु पर्यो। अब तपाईँले हामीलाई गाली गर्नुहुन्छ र हामी मास्क किन we have kept our distance, but म COVID victim, I have come out of it. I just came for my test with him. अनि यो इन्कर्पोरेट गरेर तपाईँहरू सबै भिडियो हामीसँगै राख्छौँ। So what I've done is my antibody testहरू पनि भइसक्यो। I do my test here and it's an honor to be a part of Samyak Diagnostic Center always. So thank you so much, Doctor. Let's enjoy. Cheers to that with cappuccino and latte at what is this hot mug? Barista. Anything you want to tell your friends? Anybody? Yeah, to all my friends that whenever, I mean, एक अर्काको प्रोफेसनलाई चाहिँ इज्जत गर्दै आफ्नो प्रोफेसनलाई आफूले पनि इज्जत गर्यो भने मात्र अरूले
त्यो प्रोफेसन चुज गर्छ सो विच आई हेभ बिन इन्सपायर्ड बाई यु टु Thank you. Sure, that's understood.